यो कोण भनेको यो पहाडको टुप्पो हो क्या? पहाडको टुप्पो, झण्डाको कोण भनेको? कोण भने यो नीलो भने तपाईँको आकाश, नीलगङ्गा आकाश यसरी हेर्दा आकाश घेरा हानेको देखेर क्या त्यतिखेर कति विज्ञान रिसर्च कति जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ, नीलो आकाशमा, नीलो आकाशमा तबसम्म नेपाल रहन्छ। रक्तरञ्जित किन भयो, यो रातो किन भयो भने त्यो आदिम सभ्यतादेखि नै पूर्वीय दर्शनभित्र पनि निकै ठुलो रक्तरञ्जित भएको हो। हजुर, तपाईँ हामी रामायण र इतिहास त्यही रक्तरञ्जितकै एउटा इतिहास हो। हजुर, आलियनको टुप्पो हो र त्यसमाथि चाहिँ नीलो गगन छ है, यो स्वच्छ छ है, यहाँ छातामुनि हामी छौँ भनेर नीलो गगन तपाईँको घेराभित्र छ। तर आज जति पनि ट्युको इतिहासकार, त्यही भएर मैले धेरै प्रोफेसरलाई डक्टरले खुल्काइदिन्छु, सेतो किन भयो त माथि नै हिमवत् खन्दा हुन्छ, त्यो सेतमै हुन्छ, आकाशमा पनि सेतो हुनुको कारण हो भनेर तपाईँको त्यतिखेर थारूहरूको बाह्रै काल बाह्रै मास गीत गाउने चलन छ, त्यसमध्ये यो नेपाली झन्डाको गीतको एउटा एक ठाउँ आउँछ। त्यो कतिखेर आउँछ, अब हिउँ लाग्यो, अब सोच भदौ सिद्ध्यो, अब धमारमा यो गीत गाइन्छ, त्यसपछि वैशाख सुरुवात हुन्छ अनि यो झन्डाको गीत बल्ल आउँछ। हेर्नुहोस् है, यो शाक्य वंश यहाँ लिएर आएको, अब यो किन राष्ट्रिय झन्डा बन्यो र विश्वमा चिन्यो, अब बल्ल भन्छ। जब युएनमा समाहित भयो यो देश, राष्ट्रिय झन्डा त दिनु पर्यो, त्यो राष्ट्रिय झन्डा नेपाली भनेर चिनाउनको लागि यो ठ्याक्कै लगाएर राखिदियो हामी। पृथ्वीनारायण शाहले चाहिँ यो लुकाएको हो होइन, खुलेर भनेनन् कि यहाँको मुख्य आदिवासी र सिन्ध नदी घाँटी र तल गएर बङ्गला खाडीको नेटिभहरूको आदिवासीहरूको चाहिँ यो चाहिँ, तर पहिचान पहिचान बचाउन बनाउन त सफल भयो नि, यसमा दुई मत छैन, खोलाएनन् होला, खोलाएनन् तर बचाए, शासकहरूले त त्यो गर्छन्, त्यो त गर्छन्, प्रचण्डले नै खुलेर भनेछन् जित्नेको इतिहास लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन भनेछन् होइन, त्यही त भने अब यो त जित्नेहरूको इतिहास लेखेर उसले आफ्नो बनाएको खटकोरलाई पूजा गर्छौँ होम गर्दा, खटकोर कहाँ पुगेको छ, इजरायल, त्यो के हो अध्ययन गरेछ कसैले? तर पश्चिमा राइटरहरूले टोर मटोर लेखेका छन्। स्वस्तिक चिन्ह हामी शुभ मान्छौँ, आज स्वस्तिक चिन्ह राष्ट्रिय झन्डामा कहाँ छ, जर्मनमा छ, जर्मनमा छ, तर पूजा हामी गर्छौँ। हिटलरले त्यो लेख्नुभयो हो, ग्लोबली अहिले हेर्ने हो भने चुच्चो नाग भएका टिङ्रिङ अल्को आर्य वंशले पुरैभरि राज्य गरेका छ, तर विश्वभरि आधा पृथ्वी भनौँ न, आधा पृथ्वी, म तपाईँले भन्छु नगरेको ठाउँ डिप्लोमेटिकली राज गरेछ है, फेरि आर्य वंशले ग्लोबली राज गर्छ भन्नुभयो, गरेको पनि छ, उहाँको कहाँ मरेर कता गइहाल्नु भयो, कति पुस्ता बित्यो होइन, 300-400-200 वर्ष बित्दैछ। तर आज नेप्ते आदिवासी वंशजहरू कुल पानी जस्तो चिसो नभइदिए भए सायद आर्य वंशको राज्य विस्तार पनि के टाना छ हिटलर, त्योभन्दा खतरनाक मान्छेले मान्छे खाने तपाईँको दैत्यहरूको राज हुन्थ्यो। हेडीको भनाइ के छ भने, नेपालसँग मेरो पूर्वजको घेराबन्दी र मेरो वंशावली टिकेको छ भने नेपालको नेप्टे गोर्खाजहरूले टिकेको छ भने स्वीकार्नु भएको छ, मजाले हुन्छ, किनभने मेरो यति मात्र होइन, जोर्डनको राजकुमारीसँग पनि मेरो कुरा भइरहेको हुन्छ, फिनल्यान्डको राजपरिवारसँग मेरो कुरा भइरहेको हुन्छ। तपाईँ जबरजस्ती राजतन्त्र अटोक्रेसीको कुरा गर्नुहुन्छ भने लानु चौधरीसँग यो स्वीकार्य छैन, तर डेमोक्रेटिक नेपाली जनताले रोजेको दिन तपाईँ र मेरो प्रस्ताव पनि त्यो कहाँ हराउँछ हावाभित्र त्यो थाहा छैन। यहाँको खस राजा शाहहरू दुईवटा क्रस, तिनवटा जातबाट क्रस फायर छन् हेर्नुहोस्, त्यस कारणले डेन्जर छन्। एउटा शाहजहान इरानको शाहजहानको मुखियाको आज वंशवाली तपाईँको आएर अशोका राजाको पालामा आएर कश्मीरमा आएर हिन्दू भएको छ, जसले गोरखनाथ ऋषिले भन्नुभएको छ त प्रभु तिमीहरू पूर्व दिशा लाग, एक पूर्व दिशामा लाग, एक जहाँ सूर्य उदाउँछ तिमी सूर्यतिर जानुपर्छ, चौथो कुरा चाहिँ धर्म परिवर्तन परिवर्तन गर, दोस्रो कुरा धर्म परिवर्तन गर हिन्दू बन, तेस्रो कुरा मस्तो होइन, सूर्य पूजा गर्ने प्रकृति पूजा गर्ने जो आदिवासी छ जहाँनिर कैलाश मानसरोवरको विलीन हुन्छ पूर्व दिशामा बङ्गलादेशमा गएर, त्यहाँ गएपछि तिमीहरूको उदयमान हुन्छ, त्यहाँ चाहिँ नेप्टे जात पहेँलो वर्णको अति सिधा जात छन् भनेर गोरखनाथ किन गोरखनाथ ऋषिको पूजा गर्छन् थाहा छ तपाईँलाई? यो मगर र थारूको र क्षत्रिय वंश क्रस गरेको जात हो हाम्रो यो शाह। दर्शकबिन नमस्कार, हामी अहिले चुनावी सरगर्मीसँगै सामुपातिकमा लालुराम चौधरी दाईले मनोनयन दर्ता गराइसक्नु भएको छ भने काठमाडौँ क्षेत्र नम्बर 4 प्रत्यक्ष संसदीय चुनावमा हामीले मैले पनि मनोनयन दर्ता गराएको छौँ। त्यो सँगै देशको सच्चा राष्ट्रवादी योद्धा, आदरणीय अग्रज, स्पष्ट राजनीतिक वक्ता, राजनीतिक विश्लेषक लालुराम चौधरी दाई कहाँ चाहिँ हामी भेट्न आएको छौँ र केही संवाद गर्ने अनुमति सहित अनुमति लिएर आशीर्वाद लिन आएको छौँ। सर्वप्रथम दाई आशीर्वाद दिनु होला कृपया। मेरो पनि हजुरलाई जितको शुभकामना छ। यसपालि संसदभित्र दाजुभाइ छिरेर देश र जनताको लागि संसद भवनलाई नै आन्दोलनको बाटो बनाउनुपर्छ दाजु, म त्यसमा प्रतिबद्धता जाहेर गर्छु। यो झन्डा मैले आज राष्ट्रिय झन्डा
एक घर एक राष्ट्रिय झन्डा महाअभियान र हर घर राष्ट्रिय झन्डा अभियान जुन हामीले सञ्चालन गर्छौँ त्यस अन्तर्गत यो झन्डा लिएर आएको छु र मैले राष्ट्रिय झन्डाले कसैलाई पनि सम्मान गर्छु भने उनको राष्ट्रपतिको धेरै ठुलो योगदान हुनेछ र यहाँ आउँदै गर्दा मैले टेन्टेटिभ कुरा उहाँलाई यो राष्ट्रिय झन्डाको महत्त्व पनि अझ फरक दृष्टिकोणले बुझ्ने मौका पाएँ। साक्य र थारूहरूको झझलको दिने र हो उनीहरूबाटै निर्माण भएको यो संस्था ए के अरे सरी यो झन्डा यो राष्ट्रिय झन्डा हो भन्ने उहाँले भन्नुपर्छ यो बारेमा पनि ब्रिफिङ गर्नुहुन्छ। सर्वप्रथम म उहाँलाई राष्ट्रिय झन्डा ओढाएर सम्मान गर्दछु कृपया। यो किनभने राष्ट्रिय सम्मानको व्यक्तित्व हुनुहुन्छ दाई मेरो यो स्वीकारेकोमा धेरै धेरै धन्यवाद। यो झन्डाको फरक विश्लेषण गर्छु भन्नुभएको थियो दाई एकचोटि कृपया नेपाली जनताले थाहा पनि गरी भनिदिनु। यो झन्डा राष्ट्रिय झन्डा कसरी भयो भनेर तपाईँको एकतर्फी इतिहासकारहरूले दावी गरेर एउटा राष्ट्रिय झन्डा त बनाए तर एकतर्फी दावी गरेर यसको परिचय नखुलाइकन तपाईँको राष्ट्रिय झन्डा बन्यो। आज यसको परिचय के र यसको परिचय के हो भन्दाखेरि म तपाईँले भन्छु सिन्ध सभ्यताको माथि घाँटी र पूर्वी सभ्यताको रहेको आदिवासीहरूको बर राम्रो गरी सम्मिश्रण छ यो झन्डामा। यो झन्डा एक अर्को कुरो मस्त्रो धर्म र हिन्दू धर्म प्रकृति पूजक र हिन्दू आदिवासी अथवा बुद्धिस्ट आदिवासीहरू जो बुद्धिज्म जो सम्हालेछन् यो खास गरी कपिलवस्तुको झन्डा हो। कपिलवस्तुको झन्डा हो हेर्नुहोस् है शाक्यहरू यता आउँदाखेरि तपाईँको यो झन्डा बोकेर आएका छन् र यो झन्डाको मुख्य नमुना भनेको एकै ठाउँ थियो त्यो थियो तपाईँको कान्छो राजा भनौँ न मल्ल वंशको कान्छो राजा चाहिँ डिभाइड गर्दाखेरि भक्तपुर गयो हेर्नु तर यो भवानी मन्दिरमा मात्रै थियो। भवानी मन्दिरमा हजुर। अब म अलिकति मस्त धर्म र हिन्दू धर्मको बारेमा किन आयो भन्दाखेरि हामी प्रकृति पूजाउँ चन्द्र र सूर्य दुइटैलाई पुज्यौँ हेर्नुहोस् यसको म हामी दुइटैले पुज्छौँ र सबै भनौँ न हिन्दू लम्बी बुद्धिस्टहरू दुइटा धर्म को सबैले पुग्छन् यति मात्रै होइन मुस्लिममा समेत पुग्छ है हजुर मुस्लिममा समेत पुग्छ है चन्द्र सूर्य पुग्छ किन चन्द्रमा छ नि उनीहरूको सबैलाई समेट्नको लागि यो झन्डा बनाएको हेर्नुहोस् एउटा एकदम अहम यो इतिहास कुनै टिचर कुनै इतिहासकारले पढाउँदैन सब टोर मटोर भ्रमक इतिहास पढाउँछन् हजुर। एक दोस्रो कुरा के हो भन्दाखेरि थारूहरूकोमा हामी जस्तै महाभारतमा चन्द्रवंशी र सूर्यवंशी भन्छ चन्द्रवंशी आर्यवंश भयो चन्द्रवंशी मुस्लिमहरू भए सूर्यवंशी थारूहरू हो हामी सूर्यवंशी पर्व आज छठ पर्व किन मनाइन्छ अर्घेलो किन दिन्छ छठमा तपाईँको सूर्यलाई दक्षिणायन हुने बेलामा सूर्यलाई किन पूर्वी थारू आदिवासी पूर्वी आर्य पाटलीपुत्रलाई त नेपाली जनताले पूर्ण रूपले प्रोत्साहन गरेको देखियो नि त थारूलाई त प्रमोट गरेको देखियो नै प्रमोट मात्रै होइन किनभने तपाईँको दसैँ र तिहार बराबरको हजुर चाड पर्व मनाउने कुरामा त अहिले छठ पर्व पनि आइसक्यो त आइसक्यो हेर्नु त छठ पर्व नै धर्मको बारेमा भन्छु चाहे हामी दुईटा धर्म यही भूमिबाट गएको हुन् यो भूगोलभन्दा टाढा छैन बुझ्नुभयो त्यस कारणले हिन्दू र बुद्धिस्ट यो माटोको आफ्नो धर्म हो र हामी दुइटै धर्मलाई राम्ररी पालन गर्ने सम्प्रदाय र समुदाय हो सबैजना पूर्वी सभ्यता पूर्वीय दर्शन मध्येमा त्यस कारणले गर्दाखेरि यो मधेसीको यो पहाडियाको यो चाहिँ थारूको यो जनजातिको होइन हामी सबैको हो हेर्नु है म त्यो भन्न चाहन्छु एक तेस्रो कुरा म तपाईँले भन्छु यो झन्डा यो कोण भनेको यो पहाडको टुप्पो हो क्या पहाडको टुप्पो झन्डाको कोण भनेको कोण भने यो निलो भने तपाईँको आकाश नीलगङ्गा आकाश यसरी हेर्दा आकाश घेरा हानेको देखेर क्या त्यतिखेर कति विज्ञान रिसर्च कति चन्द्र सूर्य आकाशमा रहन्छ निलो आकाशमा निलो आकाशमा तबसम्म नेपाल रहन्छ भने तर त्यो कविकारले लेखक इतिहासकारले राम्रै लेखे हुन् तर यो थारू त जाँड खाएर उँगो मुन्टो नेप्टे नाक डुबाउने जात हो हेर्नुहोस् उसले इतिहास लिएन अथवा उसले लिखित कथम कथा जन्य भनौँ न कथे इतिहास पढाउने जात हो किंवदन्ती पढाउने जात हो तर लिखित आफ्नो दस्तावेज राख्ने जात होइन राखेको थियो भने यो झन्डा यति मात्र होइन यहाँको आर्यवंश र आर्यवंशले त अझै आफ्नो बनारेलाई इतिहास कायम गर्यो तर यसलाई हेप्नतिर लागेन सुसज्जित गर्यो तर थारू त टोटल रूपमा आफ्नो इतिहास डुबाएको छ हेर्नुहोस् है आफैले आफ्नो इतिहास डुबाएको छ हेर्नुहोस् है अब पछिल्लो कालमा 25-26 सय वर्ष अगाडि चाहिँ ढुङ्गे युगको फेरि सुरुवात बुद्धिज्मले गरेर ढुङ्गामा आफ्नो पूर्वजको नाउँ लेख्ने गुम्बामा राख्ने पाली भन्छ के पाली कठरिया थारूले पाली बनाउँछ अगाडि त्यो पालीमा राख्ने चलन आयो तर माटोलाई चाहिँ पाली बनायो है पुर्खाले
थारूले चाहिँ माटो यहीँ गाडेको छ भने गर्भुजा भन्छ थारू भाषामा, गर्भुजा त्यो पाली बनाए अगाडि, तर यसको इतिहास लेखेन। अब आएँ, रक्तरञ्जित किन भयो, यो रातो किन भयो भने त्यो आदिम सभ्यतादेखि नै पूर्वीय दर्शनभित्र पनि निकै ठुलो रक्तरञ्जित भएको हो। हजुर, तपाईँ हामी रामायण र इतिहास त्यही रक्तरञ्जितकै एउटा इतिहास हो। हजुर, म तपाईँले भन्छु, म त्यस थारू जातमध्येको राजवंशी कुस्मी हो, म राजपूत हो, होइन, तीन त वंशावली म धान्छु। हजुर, त्यसमध्येमा हामीलाई इतिहास थाहा छ, हामी दसैँको दिन फुलपाती र नवरात्रको दिन आगोमा हाम फाल्छौँ, आमालाई सीतालाई फाल्न दिनुभन्दा अगाडि हामी चाहिँ आगोमा हाम फाल्छौँ के, झाँक्री खेल्छौँ के, पोल्दैन त्यो। हजुर, कि कैलालीको घोडाघोरीमा खेलिन्छ त्यो आगोमा, बुझ्नुभयो? त्यो भनेको अब मान्नुहोस् त्यो कुस्मी हो, हामी कुशपट्टिको राजवंशवाली हो। यो इतिहास थारूले लुकायो, किनभने यो आदिम सभ्यताका परम्परालाई छोडेन आदिवासीले। त्यस कारण यो रक्तरञ्जितै छ यो सधैँभरि। हेर्नुहोस् है, अब म तपाईँलाई सेतो किन भयो, सेतो किन भयो त माथि नै हिमवत् खन्दा हुन्छ, त्यो सेतमै हुन्छ, आकाशमा पनि यो सेतो हुनुको कारण हो भनेर तपाईँको त्यतिखेर थारूहरूको बाह्रै काल बाह्रै मास गीत गाउने चलन छ, त्यसमध्ये यो नेपाली झन्डाको गीतको एउटा एक ठाउँ आउँछ। त्यो कतिखेर आउँछ, अब हिउँ लाग्यो, अब सोच भदौ सिद्ध्यो, अब धमारमा यो गीत गाइन्छ, त्यसपछि वैशाख सुरुवात हुन्छ अनि यो झन्डाको गीत बल्ल आउँछ। हेर्नुहोस् है, यो शाक्य वंश यहाँ लिएर आएको, अब यो किन राष्ट्रिय झन्डा बन्यो र विश्वमा चिन्यो, अब बल्ल भन्छ, जब युएनमा समाहित भयो यो देश, राष्ट्रिय झन्डा त दिनु पर्यो, त्यो राष्ट्रिय झन्डा नेपाली भनेर चिनाउनको लागि यो ठ्याक्कै लगाएर राखिदियो। हेर्नुहोस्, आज त्यस कारणले डाक्टर केआई सिंहमा आइसकेपछि शिक्षा र देशलाई कसरी चलाउने भने महेन्द्रलाई महेन्द्र राजा बनाउने मध्येमा एउटा व्यक्तिको अहम भूमिका छ, जो त्यो डाक्टर केआई सिंह। केआई सिंह पनि हो, डाक्टर केआई सिंहले शिक्षा, नेपाली भाषा र तपाईँको यसको निम्ति धेरै ठुलो लडाइँ लड्यो। तर केआई सिंहले पनि के लुकायो भने, है यो नेवार र थारूको झन्डा हो है, उसको हामी कपिल वस्तुबाट लिएर आएका छौँ है, गौतम बुद्धको हो भनेर फेरि सिकायो, त्यहाँनिर बदमासी गरेछन् केआई सिंह। यहाँको दाबी भनेको यो झन्डा चाहिँ हामी प्रकृति पूजक हौ, हामी सूर्य र चन्द्र पुज्छौँ, हजुर, हामी पहाड पुज्छौँ। थारूको मात्रै होइन, म अझै भन्न जान्दछु, यो थारूको मात्रै होइन, शाक्यको हो, तर आर्य वंश पनि हो। किन भन्दाखेरि मस्त धर्म मान्छ नि त, हिम्मत तपाईँको सिन्ध घाँटीदेखि लिएर पूर्वी जम बङ्गलाको खाडीसम्म जमा आउँछ, गर्व छ यसमा, दुई विधा छैन, गर्व छ। मैले थप भ्रम हुनुभएका नेपाली दाजुभाइ र बस्नुभएका हिम्मत खण्डमा शेर्पेन टिबेटन रेन्जका, त्यसपछि आफूलाई के अरे तपाईँको यो पुज्नेहरू राई लिम्बूहरू आफूलाई दावी गर्छन्, यी सबै पुज्ने हिमका राजा पुज्छन् त राईहरू पनि, मगरहरू, गुरुङहरू, होइन, यी जति पनि यहाँ छन् नेपालभित्रको आर्य वंश र जनजातीय र आदिवासीहरूको तिनवटा सम्मिश्रणै झन्डा यो गौरवित सबैको, यो सबै चारवटा छत्तिस वर्णकै सम्मिश्रण यो झन्डा भयो, यो सम्मिश्रण हो। त्यतिखेर चाहिँ बडा खतरासँग पृथ्वीनारायण शाहले चाहिँ यो लुकाएको हो होइन, खुलेर भनेनन् कि यहाँको मुख्य आदिवासी र सिन्ध नदी घाँटी र तल गएर बङ्गला खाडीको नेटिभहरूको आदिवासीहरूको चाहिँ यो चाहिँ, तर पहिचान बचाउन बनाउन त सफल भयो नि, यसमा दुई मत छैन, खोलाएनन् होला, खोलाएनन् तर बचाए, शासकहरूले त त्यो गर्छन्, त्यो त गर्छन्, प्रचण्डले नै खुलेर भनेछन् जित्नेको इतिहास लेखिन्छ, हार्नेको इतिहास लेखिँदैन भनेछन् होइन, त्यही त भने अब यो त जित्नेहरूको इतिहास लेखेर उसले आफ्नो बनाएको, कम्तीमा तपाईँहरूको पहिचानलाई उसले आफ्नो बनाए, त्यो पनि त ठुलो कुरो हो नि। हेर्नुहोस्, एउटा बडो मजा छ, आज यही सँग मैले धेरै तपाईँहरूको अन्तर्वार्तामा खर्केको विषय आज के हो भन्दाखेरि, म तपाईँले भन्छु, आज यहाँको आदिवासी सबलाई अँगाला मारेर मुटुमा नसजाएको भए हिन्द सभ्यताबाट रक्त रञ्जित आर्य वंश यहाँ राज गर्ने थिएन, यो ठकुरी वंशलाई अथवा यहाँको आर्य वंशले राजनीति गर्दैछ भने कठमुल्ला टाइपको कुरा नगरोस्, त्योभन्दा खतरा म इतिहास पढे मान्छे हो होइन, म स्वसत मान्छे हो एक त म, किन म योग साधक हो होइन, म स्वच्छत भइसकेको व्यक्ति हो, आज यहाँको आदिवासी सबले अँगाल्ने, सबलाई सजिलै आफ्नो जाङ्ग्रामा आफ्नो छातीमा नसजाउने भए, नबस्न दिएको भए, चाहे नेवार हुन्, चाहे तराईका थारू हुन्, चाहे मगर राई लिम्बू हुन्, आज तपाईँको यो देश शान्ति डुट भनेर कहिलेको हुने थियो, हुने थिएन, सबैलाई छातीमा अटाउन सफल भयो, सफल भएको, सफल भयो, गुणले गाइडलाइन गरे
त्यसपछि राजा लक्ष्मीदेखि लिएर बहादुर शाहले सबैले समेट्ने काम गरे। त्यति मात्र होइन कि पछिल्लो कालमा आएका जति हारेका राज्य भए पनि एकीकरण गर्ने क्रममा खस राजाले सबलाई लौन त हाम्रो संस्कृति र हाम्रो भूगोल यथावट राखिदियो, राज तिमी गर भनेको हो है। फेरि भनेको हो, त्यसमा दुई मत छैन। त्यस कारण मैले धेरै ठुलो कुरा गर्दाखेरि यहाँको खसहरूले म भन्छु, आज तिमी भाग्दै, तपाईँलाई थाहा छ अशोका राज्यपछि सबभन्दा ठुलो सांस्कृतिक हमला यदि भए हो भने कश्मीर भए भएको कश्मीरबाट आज अशोका राज्य हिन्दुइज्मको लागि पूर्व अमेरिकाको तपाईँको फिजीसम्म कहीँ बाँकी राखेन। आज त्यही हिन्दुवादीहरू दक्षिण अमेरिकामा छन् नि, याद छ यहाँलाई, आज क्रिस्चियन भएर बसेका छन् ए हिन्दुवादीहरू। हिन्दुवादीहरू 50% क्रिस्चियनमा दक्षिण अमेरिकामा हिन्दूको नसल र चालचलन छ। यहाँले त्यो रिलिजन्सहरू अध्ययन गर्नुभएको छ कि छैन? अमेरिकाको अमेरिका दक्षिण अमेरिका टोटल हो तपाईँको कश्मीर कतै कतै उनीहरूको व्यवहारहरू होइन 50% यहाँका धेरै नक्ली क्रिस्चियनवादीहरू आर्यसँग तुलना गरिएको छ नि, आर्य भनिएको छ नि। सिन्ध नदी घाँटीबाट एउटा वंशावली ल्याएर तपाईँको रङ्गुन बर्मा पूर्वीमा आयो, एउटा नसल जर्मनमा गयो, जर्मनबाट तपाईँको फेरि ग्लोबली तपाईँको आइपुग्यो यहाँ अमेरिकाको घाँटीसम्म। आज मङ्गोलको त्यो टेरिटोरीभन्दा जति पनि आज क्रिस्चियनहरू छन् सेतो नसलका, ती सबै आर्य। त्यही त हाम्रो युद्ध जर्मनका शासक ए हिटलर आर्य, हिटलर पनि आर्य थियो। अब म तपाईँले भन्छु एउटा गहिरो कुरा, यहाँले आज प्रश्न गरिदिनु भयो, अहिले चुनावी उसमा जाउँला, अलिकति सांस्कृतिक र झन्डासँग जोडियो। आज हामी खटगोरलाई पूजा गर्छौँ होम गर्दा, खटगोर कहाँ पुगेको छ? इजरायल। त्यो के हो अध्ययन गरेछ कसैले? तर पश्चिमा राइटरहरूले टोरमटोर लेखेका छन्। एक स्वस्तिक चिन्ह हामी शुभ मान्छौँ, आज स्वस्तिक चिन्ह राष्ट्रिय झन्डामा कहाँ छ? जर्मनमा छ, जर्मनमा छ। तर पूजा हामी गर्छौँ, पूजा हामी गर्छौँ। त्यो स्वस्तिक चिन्ह र खटकोरको आर्य वंश यहाँ आएर यहाँको आदिवासीको चन्द्र र सूर्य प्राकृतिक पूजक र पहाडका टाकुरा चुरे टुप्पो के पहाडको टुप्पो हिमालयनको टुप्पो र त्यस माथि चाहिँ निलो गगन छ है, यो स्वच्छ छ है, यहाँ छातामुनि हामी छौँ भनेर निलो गगन तपाईँको घेराभित्र छ। तर आज जति पनि ट्युको इतिहासकार, त्यही भएर मैले धेरै प्रोफेसरलाई डक्टरलाई खुल्काइदिन्छु, यो इतिहास टोरमटोर गरिएको छ। आज एउटा कुरा जबरजस्त लेख्नुभएको छ, मैले एडप हिटलरको ठुलो तपाईँको 600 भोलुमको मैले एडिसन पढेको थिएँ इङ्ग्लिसमा छ, त्यो एडिसनमा एउटा बडा खतरा कुरा उहाँले लेख्नु भएको छ, आर्यहरू डरपोक हुन्छ भन्छन्, यहाँले हिटलर आर्य थिए भन्नुभयो, हिटलरले त झन्डै विश्व विजेता बन्न सफल भएको थिए झन्डै झन्डै। यो डरपोक त तपाईँको कश्मीर लाइनमा त आएको हो यो पछिल्लो कालमा, किन आफ्नै आर्य वंश मुस्लिम बनेको छ के समस्या त्यहाँ भएको छ। हेर्नुहोस् भनेपछि हामीले पनि हाम्रो जुन पुरानो त्यो हिटलर टाइपको आर्य जगाउन सक्यौँ भने त हिटलरले एउटा बहुत खतरा कुरा लेख्नु भएको छ, ग्लोबली विश्वभरि नसली मध्येमा राज गर्ने भनेको आर्यवंश भनेछ भनेछ। तर युदीहरूले अहिले तर एउटा कुरा हिटलरसँग हिटलरले त्यो लेख्नु भएको छ, म भन्छु हिटलरको एउटा कुरालाई म इन्काउन्टर गर्न जाँदैछु किन मेरो लाइफ डायरीमा एउटा टपिक्स मैले लेखेको छु होइन, कुनै बेलामा यो अन्तिम अन्तिममा पब्लिस गरौँला। हिटलरले त्यो लेख्नुभयो हो ग्लोबली अहिले हेर्ने हो भने चुच्चो नाग भएका टिङ्रिङ्गा अल्को आर्य वंशले पुरैभरि राज्य गरेका छ, तर विश्वभरि आधा पृथ्वी भनौँ न आधा पृथ्वी, म तपाईँले भन्छु नगरेको ठाउँ डिप्लोमेटिकली राज गरेका छ है। फेरि यो पनि गहिरो अध्ययन हो र गरे पनि छु मैले, तर म तपाईँले भन्छु हिटलरको त्यो लाइनलाई म इन्काउन्टर के विषयमा गर्छु भन्दाखेरि, आर्य वंशले ग्लोबली राज गर्छ भन्नुभयो, गरेको पनि छ, उहाँको कहाँ मरेर कता गइहाल्नुभयो, कति पुस्ता बित्यो होइन, 300-400 वर्ष बित्दैछ, तर आज नेप्ते आदिवासी वंशजहरू कुल पानी जस्तो चिसो नभइदिए भए सायद आर्य वंशको राज्य विस्तार पनि हुने थिएन र पृथ्वीमा सायद मलाई लाग्छ के टाना छ हिटलर, त्योभन्दा खतरनाक मान्छेले मान्छे खाने तपाईँको दैत्यहरूको राज हुन्थ्यो हुन्थ्यो। हेर्नुहोस् है, त्यस कारणले गर्दाखेरि यो टपिक्सलाई अब यहाँ अन्तिम गर्दै हाम्रो हाम्रो इजरायल यहुदीहरू पनि आर्य हुन् है, यसमा दुई मत छैन। अनि प्रत्यक्ष अप्रत्यक्ष यहाँ त इन्टेलिजेन्ट हुनुहुन्छ, अन्तर्राष्ट्रिय इन्टेलिजेन्ट यहाँका अभिव्यक्तिहरू मार्फत विश्वले चासो दिएर सुनिरहेको हुन्छ, हेरिरहेको हुन्छ। हजुर, मलाई सूचना पाएअनुसार यहाँलाई अब विश्वका
राजकुमारहरूले सम्म पनि यहाँ यहाँको बारेमा चासो लिएको छन् भन्ने सुनेको त्यो के भने कुनै सुरागबाट त्यो जाँदो रहेछन् होइन त्यहाँ मात्र होइन मोस्टली युरोप राजकुमार ह्यारीले पनि तपाईँलाई सहिले चिन्नुहुने रहेछ नै उहाँको गोर्खा राइफलको फर्स्ट कर्नेल साहब उहाँको मेरो अन्तर्वार्ताहरू चाहिँ ट्रान्सलेट गरिदिनु भएको रहेछ ब्रिटिस ल्याङ्ग्वेजमा हजुर अनि उहाँले हेर्नुहुँदो रहेछ क्या हेर्नुहुँदो रहेछ अनि हेडीको भनाइ के छ भने नेपालसँग मेरो पूर्वजको घेराबन्दी र मेरो वंशावली टिकेको छ भने नेपालको नेप्टे गोर्खाजहरूले टिकेको छ भने स्वीकार्नु भएको छ स्वीकार्नु भएको छ कुरा गर्दाखेरि कुरा गर्दा हेडीको यसो मेसेज भयो एकदम मजाले मजाले हुन्छ किनभने मेरो यति मात्र होइन जोर्डनको राजकुमारीसँग पनि मेरो कुरा भइरहेको हुन्छ जोर्डनको राजकुमारीसँग पनि फिनल्यान्डको राजपरिवारसँग मेरो कुरा भइरहेको हुन्छ मेरो व्यक्तिगत म कसै किन भयो होला तपाईँको म व्यक्तिगत कसैको विरोधी छैन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रिय विश्लेषण उहाँलाई मनपर्छ होला हो र एउटा पिछडिएको वर्गमा गरिन्छ नि थाहा एउटा नेपालको आदिवासीमा एउटा टप लेभलको डिप्लोमेटिकली होइन अल्प ग्लोबली पोलिटिकल कल्चर सोसियल होइन कन्ट्रडिक्सन द्वन्द्ववादको बारेमा सायद कुरा गर्नलाई कमै जन्मेर यो म जन्मिनुमा यहाँको नक्ली कम्युनिस्ट नक्ली प्रजातन्त्रवादी नक्ली राजावादी नक्ली जातीयवादी नक्ली के अरे सङ्घीयवादीलाई फेरि म विरोधी मान्छे हो किन भन्दाखेरि उहाँहरूले पस्काउनुहुन्न उहाँहरूले भरम फिजाउँदै म पनि विरोधी हो नै उहाँहरूले भरम फिजाउँदै तपाईँको मेरो अगेन्स्टमा कति बोल्ने कोसिस गरे धेरै ठाउँमा त म्यासेजहरू आउँछ कि तपाईँको बारेमा त यो फलाने मान्छेले भनेको थियो किनभने म क्लियर मान्छे छु म नामै आइहाल्छ तर हेर्नुहोस् म फ्री फाइट लड्ने मान्छे हो तर म अहिले लड्दिनँ म डिप्लोमेटिकली त्यो मान्छेलाई म वेट एन्ड सीमा जहिले पनि बस्ने हो त्यसको डिप्ली वाच गर्छु म जो कोही कुराको पनि हेर्नु है हुन त म यति साधारण जीवन छ यहाँले देख्नुभएको छ मेरो गरिबी मेरो लाइफ स्टाइल मेरो भूमिसँग रहेको सम्बन्ध होइन सबै कुरा देखिराख्नु भएको छ तर मैले भन्न खोजेँ मेरो सबैसँग कुरा किन हुन्छ मेरो विरोधीसँग पनि कुरा हुन्छ डोहोऱ्याएर किन हुन्छ भन्दाखेरि एउटा कुरा विश्वको र नेपाली नयाँ आउने युवा राजनीतिकमा लाग्ने युवा तपाईँ समेत गरेर सबै युवालाई भन्छु राजनीतिकमा पर्मानेन्ट दुश्मन र पर्मानेन्ट मित्र कोही मित्र कोही पनि हुँदैन मलाई अब त्यो कुरो त ठिक छ कि हजुर राजकुमार ह्यारीले चाहिँ तपाईँलाई केही प्रस्ताव राख्नुभयो केही चासो लिनुभयो होइन उहाँको नेपालको उहाँले एउटै कुरा भन्नुभयो मेरो बाबा अब राजकुमार हुनुभएको छ यहाँलाई थाहा छ मेरो ग्रान्ड मम जब डेथ भइसकेपछि हजुर नेपाल अलिकति हजुर अझै पनि डेभलपमेन्टमा निकै फड्को हान्नुपर्नेछ जबकि मेरो वंशावली चाहिँ नेपाली गोर्खा नेपालीहरूको हितमा मेरो वंशावली टिकेको छ भने लामो समयपछि अब हामी चाहिँ एउटा पुस्ता ग्याप भएको र अर्को पुस्ता राज्य प्रणालीमा आएको र मेरो बाबा 72 इयर्सको भइसक्नु भएको छ उहाँसँग सर्टेन टाइम छ भनेको 20 इयर्स मात्रै राजा हुन सक्नुहुन्छ भने हामी होपफुल छौँ त्यो 20 इयर्समा ग्लोबली हामी धेरै ठग गर्नु छ जस्तै युथ सम्बन्धी एजुकेसन सम्बन्धी हेल्थ सम्बन्धी एडल्ट सम्बन्धी नेपाललाई सहयोग गर्न चाहनुहुन्छ वा उहाँहरूले प्रस्ताव राख्नुभयो नि मैले भने तपाईँले धर्मबारे भन्नुहुन्छ भने म सक्दिनँ सरी किन म हिन्दू आदिवासी हो अथवा बुद्धिस्टको वंशावाली हो हामी दुइटै वंशावालीलाई यहाँ गर्छौँ विश्वमा यो कुनै पनि छैन कि दुईवटा धर्मलाई दुईवटा धर्म जन्मेको र दुईवटा धर्मलाई सम्मान आदर्श दिने कुनै पनि देश छैन हो भने भनिदिएँ मैले उहाँले त्यसलाई के सम्मान उहाँले भन्नुभयो त्यो त तपाईँहरूको म्याटर हो त होइन त्यो त तपाईँ मेरो हस्तक्षेपकारी भूमिका रहँदैन भन्नुभयो अर्को कुरा मैले भने तपाईँले सांस्कृतिक डङ्गा फसाट नगराउनु होला किनभने हामी मल्टिडाइभर्स सुरुमै प्रस्ताव राखिदिनु नै मजाले मैले किनभने मान्छे कुनै न कुनै स्वार्थले लिङ्ग गर्छ स्वाभिमान कुरा मैले अलिकति बोली काटेँ यतिको स्वाभिमान र राष्ट्रियताको पक्षमा प्रत्यक्ष राजकुमार ह्यारी जस्तोलाई प्रस्ताव राख्न सक्ने नेताको खाँचो छ यो देशमा दाई धेरै धेरै धन्यवाद धेरै खुसी लाग्यो अरू फेरि कृपया अगाडि बढाउनु त त्यसपछि गएर उहाँलाई सांस्कृतिक रूपले म सक्दिनँ मैले भने हामी मल्टिडाइभर्सिटी छौँ किन हामी भाषा सांस्कृतिक भूगोल जात फेसियल बडी एभ्रिथिङ हाम्रो नेचुरल रिसोर्सेस पनि डाइभर्सिटी छ त्यस कारणले हामीलाई यो बहुरूपमध्ये हामी एकताभित्र छौँ यो कुरा तपाईँहरूले युरोपियन युनियनले विगतमा सङ्घीयताको नाउँमा कन्ट्रडिक्सन साधेको जबकि अमेरिकन एउटा लियो एच रोज भन्ने मिचिगन युनिभर्सिटीको दक्षिण एसिया विशेषज्ञ चाहिँ 1956 मैले जो फर्स्ट एडिसन पढ्न पाएँ मैले त्यसको बारेमा यहाँ एउटै व्यक्तिले पिएचडी गर्नुपर्छ त्यो व्यक्ति लिम्बू ठर्को हुनुहुन्छ है मिचिगन युनिभर्सिटीको प्रोफेसर हो किताब लेख्नुभएको छ उहाँको बारे पनि मैले पढेँ मैले भने यो तपाईँले भड्काउन पाउनुहुन्न तेस्रो कुरा रह्यो तपाईँ जबरजस्ती राजतन्त्र अटोक्रेसीको कुरा गर्नुहुन्छ भने लानु चौधरीसँग यो स्वीकार्य छैन तर डेमोक्रेटिक नेपाली जनताले रोजेको दिन
तपाईं र मेरो प्रस्ताव पनि त्यो कहाँ हराउँछ हावा भित्र त्यो थाहा छैन नेपाली जनताले चाहन्छ त्यो भन्नु हो हो त्यसपछि के कारण राजतन्त्रको बारेमा उना गर्नु छैन मेरो बाबाले 60 वटा देशमा च्यारिटी शो देखि लिएर सोशल कुराहरु चलाउँदै हुन् चलाउन खोज्दै हुनुहुन्छ त्यसको लागि नेपाल विशेष टार्गेटमा छ तारेनो सर त्यसमा तपाईलाई पल गर्न तपाई अलिकति दिन आग्रह गर्नु तपाई पब्लिक फिगर पोलिटिकल डिप्लोमेसीमा अद्वितीयको आदिवासी इमानदार व्यक्तित्व तपाई क्लियर एकदम क्लियर वक्ता किन हाम्रो गोर्खा राइफलका अफसरहरुले तपाईको बारेमा मलाई शेयर गरे मैले हेरे इंग्लिशमा ट्रान्सलेट गर्दा तपाईको निकै म फ्यान भएर निकै हेरे भन्ने चाहिँ तपाई जतिको क्लियर पर्सन आदिवासीमा अथवा कम्युनिस्ट लेफ्टिस्ट हुँदा पनि यतिको डेमोक्रेटिक क्लियर बोल्ने अथवा आफ्नै गलत कार्य गर्ने आफ्नै अग्रज लेफ्टिस्ट नेताको अगेन्स्टमा पनि स्ट्यान्ड वाइज हुन सक्ने भनेको तपाईँ युरोपमा हुनुपर्ने यस्ता नेता त्यस्तो प्रसार राख्नु हो खुसी लाग्यो होला न एउटा खुसी लाग्यो अरू के विश्वले चिन्ने एउटा नै एउटा खुसी लाग्यो अर्को कुरो म हेर्नुहोस् अगुल्टो देखि टर्से बाँदर हो म धेरैले प्रयोग गरे धेरैले प्रयोग गरे र धेरैले मेरो विरुद्धमा फेरि मेरो विरुद्धमा जो आउने ढिलो चाँडो सधैँको लागि पटन हुन्छ किन यो मेरो पहिलेदेखिको यो मेरो ऊ छ किन मलाई एक समय त लाग्छन् म लाग्न पनि दिन्छु उनीहरूको रावा हेर्नलाई उनीहरू मेरो विरुद्धमा आउँछन् भने म ठप वातावरण बनाइदिन्छु क्या उनीहरूको प्रवृत्ति बुझ्नलाई क्या उनले एकचोटि फिजाउन् के गनाओस् त्यो कुरा त्यसपछि त्यसलाई जसरी डक्टरले औषधि लाउँछ नि अनि औषधि लाउँदै जाने हो म हेर्नुहोस् है त्यसलाई मलमपट्टी लाउँदै जाने व्यक्ति हो त्यस कारणले म किन के मानेमा हेरीको प्रस्तावमा के मानेमा म अलिकति सशङ्कित छु भने त्यो छाला गोरो छ उनीहरूको किन म तपाईँलाई अलिकति म भन्छु एङ्ग्लोहरू जर्मनको एङ्ग्लोहरू गएर ब्रिटिस आदिवासीले कटल्याम 15,000 आदिवासीले कटल्याम गरेर लोग्ने मान्छे र छोरा जति कटल्याम गरेर छोरी र आमालाई क्रस फायरिङ गरेर जन्मेको जन्मेको स्कटिस भोटे पहाडी इलाकामा बस्ने स्कटल्यान्डको पहाडी इलाकामा बस्ने सर्पियन र एङ्ग्लोको क्रस जाट हो त्यो चार्ल्स बेलायतको अहिले राज संस्था जे छ त्यो क्रसबाट जन्मेको र कुनै पनि जिनहरू क्रस फायरिङ भइसकेपछि त्यो बडा डेन्जर हुन्छ त्यसमा तपाईँ सशङ्कित हुनुभयो किन म जिनियोलोजीको स्पेसलिस्ट हुन्छु भनेर म ल्याब पढेँ मान्छे हो वंशानु विशेषज्ञ हुन्छु भनेर त्यस कारण त्यो कुरालाई म प्लान्टदेखि लिएर इन्भाइरोमेन्टदेखि क्रस भइसकेपछि के हुन्छ ककटेल तपाईँ सबै कुरो राष्ट्रिय अन्तर्राष्ट्रिय बुझेको मान्छे तपाईँलाई झुक्याउन त के सक्लान् र मलाई सक्दैन अब आउँछु म नेपालको पनि कन्टेन्समा यहाँको खस राजा शाहहरू दुईवटा क्रस तिनवटा जातबाट क्रस फायर छन् हेर्नुहोस् त्यस कारणले डेन्जर छन् एउटा शाहजहान इराकको के अरे सरी इरानको शाहजहानको मुखियाको आज वंशवाली तपाईँको आएर अशोका राजाको पालामा आएर कश्मीरमा आएर हिन्दू भएको छ जसले गोरखनाथ ऋषिले भन्नुभएको छ त पर्व तिमीहरू पूर्व दिशा लाग एक पूर्व दिशामा लाग एक जहाँ सूर्य उदाउँछ तिमी सूर्यतिर जानुपर्छ चौथो कुरा चाहिँ धर्म परिवर्तन के अरे सरी परिवर्तन गर दोस्रो कुरा धर्म परिवर्तन गर हिन्दू बना तेस्रो कुरा मस्तो होइन सूर्य पूजा गर्ने प्रकृति पूजा गर्ने जो आदिवासी छ जहाँनिर कैलाश मानसरोवरको विलीन हुन्छ पूर्व दिशामा बङ्गलादेशमा गएर त्यहाँ गएपछि तिमीहरूको उदयमान हुन्छ त्यहाँ चाहिँ नेप्टे जात पहेँलो वर्णको अति सिधा जात छन् भनेर गोरखनाथ किन गोरखनाथ ऋषिको पूजा गर्छन् थाहा छ तपाईँलाई बाप्रे त्यो सरी हो यो मगर र थारूको र क्षत्रिय वंश क्रस गरेको जात हो यो हाम्रो यो इरानको शाहजहान मुखियाको खलक हो यो यिनीहरू मुस्लिम हुन् पछि हिँड्नु भएको छ गोरखनाथ ऋषि गुरुले त्यही त अचम्म छ है हाम्रो कति सम्मिश्रण छ नेपालको राज्य नेपालका राजाहरू पनि कसैले मगरले मगर हो भने एक अर्को कुरा म तपाईँलाई गरेछ अब म तपाईँलाई मम मम इज अ मम पृथ्वी धरती हो र आमा धरती हुन् भन्ने त्यो धेरै कुराहरू छ त्यो रमाइलोको कुरा होला आमासँग होइन रूपहरू होला नि त्यहाँ हामी पूजै गर्छौँ 9 वटा रूप देवीको होइन त्यो आफ्नै ठाउँमा रह्यो त्यो कुरालाई एकछिन गौर राखौँ म तपाईँले भन्छु यो भूमि धरती र उनीहरू धरती किनभने भन्दाखेरि आज संस्कृति यो मुस्लिम धर्ममा आलम्बन गरिसकेको आज शाहजहान इरानको शाहजहानको मुखिया आज शाह भएर ठकुरी भएर किन बस्यो भने यहाँ यिनीहरूको पुर्खौली यिनीहरूको पूजा मुख्य भूमि सुँगुर पूजा गर्छ यो भने मगरको खलक हो यो आमाले सिकाइन् अनि त्यसपछि शाहजहान मुखिया र ऋषि गोरखनाथले यिनलाई हिन्दू बनाएको कारणले कसरी सम्मिश्रण गराए होला म तपाईँलाई जानकारी गराउँछु सुँगुर भन्ने बित्तिकै 12 अवतार
भाग्ने नामै सुन्न नचाहने जात मुस्लिम पनि भन्नुभयो, सुँगुरै पाल्ने मगर जातको कुरा पनि गर्नुभयो, सारालाई सम्मिश्रण गराएर वास्तवमा राष्ट्रिय एकता र अखण्डतालाई त नेपालका राजाहरूले धेरै ठुलो त्याग गराएको छ नि। होइन, यो त राष्ट्रलाई गाइडलाइन गर्ने र शासक कस्तो हो भन्ने कुरा हो, त्यो देखायो नि उनले। जस्तै हाम्रो यहाँ राजनीतिमा अलिकति आयो, अब राजनीतिमा त्यो सोकल बुद्धिजीवी भन्नेहरू त्यो राजदूत बन्नको लागि, पैसा कमाउनको लागि, परिवार व्यवस्थित गर्नको लागि, आफ्नो अभिष्ट व्यक्तिगत पुरा गर्नको लागि पार्टीमा विभिन्न किसिमको टिङ ट्याङ्क यहाँसम्म मैले अबाउट दिस टपिक कुरा गरेँ भने मलाई लाग्दैन यो 365 दिन कुरा सकिन्छ। यो छोटो मिठो कुरा दर्शकले धेरै मन पराइदिनु हुनेछ, होइन? आगामी एपिसोड फेरि पनि गर्नेछौँ, हामी छौँ, हाम्रा विचारहरू अझै बाँकी छन्। आजको यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद।